is 2 seconds, the frequency of the wave is भनेर दियो होला एक्जाममा, ठीक छ। अब सपोज गरौँ, अब एन्ट्रान्सको क्वेसन चाहिँ सपोज गरौँ यस्तो टाइपको आइदियो हैन, पार्टिकललाई म्याक्सिममबाट म्याक्सिमम जानलाई 2 सेकेन्ड लाग्छ भने त्यो वेभको फ्रिक्वेन्सी कति हुन्छ भनेर सोध्यो, ठीक छ। अब म्याक्सिमम टु म्याक्सिमम डिस्प्लेसमेन्ट भनेछ हैन। अब यस्तो क्वेसनहरु गर्नको लागि अब हामीलाई त अब यो क्वेसन एक्जाममा झ्याप्प देखियो एकैचोटी हैन वेभमा भनेपछि अब यसलाई हामीले यसो हेर्दाखेरि अब यो जब हामीलाई वेभको कन्सेप्ट र पार्टिकलको डिस्प्लेसमेन्टको कन्सेप्ट थाहा छैन भन्दा यो क्वेसन त हामीले सल्भ गर्न सक्दैनौँ नि त हैन। पहिलो कुरा त यो गर्नको लागि त हामीलाई कन्सेप्ट त क्लियर हुनु पर्यो नि माइन्डमा, के यसले के भन्न खोज्या हो है हैन, यो क्वेसनले के भन्न खोज्या हो भने अब यो साइनसोइडल वेभ भनेको छु। साइनसोइडल भनेको पेरियोडिक वेभ है, वेभ द टाइम रिक्वायर्ड फर अ पार्टिकल टु शिफ्ट फ्रम म्याक्सिमम टु जेरो डिस्प्लेसमेन्ट, म्याक्सिमम टु म्याक्सिमम डिस्प्लेसमेन्ट भन्छ यसले। म्याक्सिममबाट म्याक्सिमममा जानको लागि 2 सेकेन्ड लाग्छ। क्वेसनले भन्छ त्यो वेभको चाहिँ फ्रिक्वेन्सी कति होला भन्छ हैन। यस्तो टाइपको क्वेसन आइदियो भनौँ है, भने हामीले सोच्नु पर्यो के भन्दाखेरि एउटा पार्टिकल छ हैन है, एउटा पार्टिकल छ, यो पार्टिकललाई यो 0 बाट म्याक्सिमममा जान कति टाइम लाग्छ त्यो सोच्नु पर्यो पहिला है। यो 0 छ, रेस्टमा भएको पार्टिकल उफ्रिएर यहाँसम्म जानको लागि t/4 भन्ने टाइम लाग्छ फर्स्ट क्वार्टर, जसलाई हामी म्याक्सिमम डिस्प्लेसमेन्ट के भन्छौँ r भनेर भन्छौँ हैन त। अब ठीक छ, म्याक्सिममबाट 0 बाट म्याक्सिमममा जानलाई t/4 टाइम लाग्छ हैन। अब यहाँ पुगेको पार्टिकल फेरि फर्केर आफ्नै पोजिसनमा आउँछ, किनभने पार्टिकलको मोसन त टु एन्ड फ्रो मोसन हुन्छ एसएचएम मोसनमा त हो कि हैन। त टु एन्ड फ्रो मोसन हुन्छ भने चाहिँ पार्टिकललाई ए बाट बी सम्म जानको लागि t/4 टाइम लाग्छ फर्स्ट क्वार्टर भन्छ हामी जसलाई है। अब फेरि पार्टिकललाई बी बाट ए मै फर्किन पनि त t/4 नै टाइम लाग्छ हैन, किनभने पार्टिकललाई ए बाट बी मा जान जति टाइम लाग्छ हैन, ए बाट बी मा जान जति टाइम लाग्छ बी बाट ए मा फर्किन भने उति नै टाइम लाग्छ, ठीक छ। किनभने मोसन टु एन्ड फ्रो मोसनमा त कम्प्लिट टाइम पिरियड क्यापिटल टी हुन्छ भनेपछि त कम्प्लिट टाइम क्यापिटल टी हुन्छ भने त यहाँदेखि यहाँसम्म त जाँदा t/4 हुनु पर्यो, फर्किनलाई t/4 हुन्छ। फेरि अर्को थर्ड क्वार्टरमा के हुन्छ t/4 नै भन्ने टाइममा यो पार्टिकल कहाँसम्म पुग्छ सी सम्म पुग्छ, किन जति अगाडि जान्छ प्लस r बराबरले त्यति माइनस r ले पछाडि पनि जानु पर्यो। टु एन्ड फ्रो मोसनको नेचर त यो हो नि त हैन र, कुरा बुझिरहेको छ कि छैन है। टु एन्ड फ्रो मोसनको नेचर त यही नै हो। अब सी सम्म पुग्छ र लास्ट t/4 भन्ने टाइममा फेरि के गर्छ त पार्टिकल ए मै पुग्छ भनेपछि कसरी भाइब्रेट गरे हेर त पार्टिकल। यो मार्करको टिपमा एउटा पार्टिकल छ भने t/4 भन्ने टाइममा यहाँसम्म पुग्छ फर्स्ट क्वार्टरमा, सेकेन्ड क्वार्टरमा फर्केर यहाँ आउँछ, थर्ड क्वार्टरमा त्यति नै पछाडि जान्छ, फोर्थ क्वार्टरमा त्यही आउँछ। यसरी लागेर पार्टिकल टु एन्ड फ्रो मोसन भने यही हो है। भनेपछि अब कम्प्लिट टाइम पिरियड चाँडा जोड्दा t/4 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 जोड्दा क्यापिटल टी भयो त एउटा कम्प्लिट ओसिलेसन गर्न लागेको टाइम कति भयो t/4 भयो। के गरे रे ए बाट बी सम्म जान t/4, बी बाट ए मा आउन t/4, ए बाट सी सम्म जान t/4, सी बाट फेरि ए मै आउनको लागि t/4। त जहाँबाट सुरु गरेको थियो त्यही आएर रेस्टमा बस्यो, ए बाट हिँड्न सुरु गरेको थियो ए मै आएर रेस्टमा बस्यो। त पार्टिकललाई कम्प्लिट ओसिलेसन गर्न कति टाइम लाग्दो रहेछ क्यापिटल टी, कम्प्लिट ओसिलेसन गर्न चाँडो टाइम जोड्यो क्यापिटल टी। अब बल्ल यो कन्सेप्ट बुझ्ने विद्यार्थीले यो क्वेसन गर्न सक्छ हैन। यसरी यो कुरा कन्सेप्ट बुझ्नु पर्यो नि त। अब फर्मुलाले सल्भ हुन्छ त, यो फर्मुलाले त यो क्वेसन सल्भ हुँदैन। फर्मुलाले गर्ने के बुझ्छ थाहा छ, यहाँ हेर है, ओ क्या रमाइलो टाइम पिरियड दिएको छ, फ्रिक्वेन्सी सोधेको छ, यस्तो जहाँ पनि क्वेसन हुन्छ फ्रिक्वेन्सी इक्वल टु 1/टाइम, 1/टाइम भनेको 1/2, त्यो भनेको 0.5 हर्ज हो। कतिजनाले त यहाँ मलाई त्यो पनि लेखेको छ यहाँ कतिजनाले त मलाई 0.5 हर्ज हुन्छ भनेर पनि एन्सर लेखेर देखाएको छ मलाई। अब यो एन्सर यो त रङ भयो नि। अब यो किनभने तिमीहरूले फर्मुलाबाट सल्भ गर्न खोज्यौ, यो क्वेसन फर्मुलाबाट सल्भ हुँदैन, यो त कन्सेप्टबाट सल्भ हुने क्वेसन हो हैन। तिमीहरूमध्ये कतिजनाले यहाँ अहिले यसको एन्सर 0.5 हर्ज भनेर लेखेको छौ। तिमीले के गर्यौ यसो हेर्यौ 2 सेकेन्ड दिएछ, फ्रिक्वेन्सी सोधेछ, टाइम दिएछ, फ्रिक्वेन्सी सोधेपछि त सिधै 1/t गर्यौ, यो लगायो। तर यो क्वेसन त यो एन्सर त रङ एन्सर हो नि त। त्यो भनेको यो कन्सेप्ट नबुझ्ने स्टुडेन्टले गर्ने क्वेसन हो। अब जसले कन्सेप्ट बुझेछ यो क्वेसन अब बल्ल हामी हेर्न सक्छौँ। टाइम रिक्वायर्ड फर अ पार्टिकल टु शिफ्ट फ्रम म्याक्सिमम टु म्याक्सिमम डिस्प्लेसमेन्ट भनेको छ नि त क्वेसनले। म्याक्सिमम टु म्याक्सिमम भने के, यो म्याक्सिमम हो एउटा बी, यो म्याक्सिमम हो अर्को सी। अब बी बाट सी मा जाने टाइम पो चाहियो त हामीलाई
B बाट C मा कति टाइम लाग्छ? B बाट A सम्म फर्किनलाई T/4 टाइम लाग्छ अनि A बाट C सम्म जानलाई T/4 टाइम लाग्छ। त T/4 + T/4 गर्दा टाइम पिरियड T/2 = 2 सेकेन्ड दिएको हो कि यो क्वेशनले। यो क्वेशनमा टाइम T/2 दिएको हो। यो चाहिँ बुझेन तिमीहरूले अब है। T/2 = 2 सेकेन्ड दिएको हो यहाँ। त्यसैले T = के भयो त 4 सेकेन्ड भएन। त्यसो भए अब फ्रिक्वेन्सी = 1/4 गर्नु पर्यो नि त हैन। भनेपछि अब यो भनेको त 1/4 भनेको 0.25 हर्ज भएन। 1/4 को भ्यालु कुरा बुझिरहेको छ कि छैन है? मैले भने बुझेन तिमीहरूले? मैले भने नबुझाए फेरि एकचोटि हेर। मैले के भने पार्टिकललाई 0 बाट म्याक्सिमममा जान T/4, म्याक्सिममबाट फेरि 0 मै फर्किन पनि T/4, फेरि यहाँ आएको पार्टिकल त्यति नै पछाडि पनि जान्छ। जति अगाडि गएको छ त्यति पछाडि जानु पर्दैन। टु एन्ड फ्रो मोसनको मिनिङ के? जति अगाडि जान्छ त्यति पछाडि पनि त जानुपर्छ नि त। हामीले पिङ खेला जस्तै हैन? कुरा बुझेन? हामीले पिङ खेला जस्तो हो कि हैन? पिङ खेल्दाखेरि तिमी मचाएर जति अगाडि जान्छौ नि त्यति नै पछाडि पनि त जान्छौ नि। किन? तिम्रो मोसन त सिम्पल हार्मोनिक मोसन हो नि त। त यहाँ पनि यो पार्टिकल के गर्छ? जति अगाडि जान्छ नि त्यति नै पछाडि पनि जानु पर्यो नि त। प्लस r बराबरले अगाडि जान्छ भने माइनस r बराबरले पछाडि पनि जानुपर्छ। पार्टिकलको मोसन टु एन्ड फ्रो मोसन हुन्छ। कुरा बुझिएको छ कि छैन? भनेपछि त अब यहाँदेखि A बाट B सम्म जानलाई T/4 टाइम लाग्छ फर्स्ट क्वार्टर। किन? टोटल टाइम क्यापिटल T भइसकेपछि त 4 भाग लगाउ न, T/4 हुनु पर्दैन। A बाट B मा जान T/4 हुनुपर्छ हैन? भनेपछि त B बाट A मा आउन पनि T/4, फेरि A बाट फेरि यो C सम्म जान कति टाइम लाग्छ? T/4 नै लाग्छ। अनि C बाट फर्केर A मै आउन कति टाइम लाग्छ? T/4 नै लाग्छ। 4 वटा T/4 भयो नि त। 4 T/4 भएपछि क्यापिटल T टाइम पिरियड भयो नि सबै जोड त। A बाट हिँडेको पार्टिकल A मै आउन कति बेर लाग्यो त? क्यापिटल T टाइम लाग्यो। त्यसलाई भनिन्छ टाइम पिरियड। अब यो क्वेशन पढौं। इन अ साइनसोइडल वेव टाइम रिक्वायर्ड फर अ पार्टिकल टु शिफ्ट फ्रम म्याक्सिमम टु म्याक्सिमम भनेको छ नि त मैले। म्याक्सिममबाट म्याक्सिमम जाने टाइम भने हेर्दा म्याक्सिमम एउटा के हो? B हो। अर्को म्याक्सिमम के हो? C हो। B बाट C मा जाने टाइम कति हो त? B बाट A मा आउन T/4 टाइम लाग्छ। अनि फेरि A बाट C मा जान T/4 टाइम लाग्छ भने चाहिँ B देखि A सम्म जानलाई T/4 + T/4 गर्दा कति भयो त टोटल? T/2 भएन? के बुझ्यो कि बुझेन? T/4 + T/4 भनेपछि त हैन यो कति भयो त? हैन T/2 भयो नि त। T/2 सेकेन्ड भएन टाइम भनेको। भनेपछि यसलाई B बाट C सम्म जानलाई T/2 टाइम लाग्दो रहेछ के? कुरा बुझेको बुझेन है? भनेपछि त B बाट C सम्म जानको लागि T/4 यो टाइम अनि T/4 यो टाइम दुईटा टाइमलाई जोड त B बाट C। किन B बाट C? म्याक्सिमम टु म्याक्सिमम भनेर छ त क्वेशनले है। भनेपछि त T/4 भनेको T/2 टाइम लाग्छ हो। अब यो भने म्याक्सिमम टु म्याक्सिमम डिस्प्लेसमेन्ट इज 2 सेकेन्ड हो। यति टाइम भनेको चाहिँ पार्टिकललाई कति टाइम लाग्छ अरे? 2 सेकेन्ड लाग्दो रहेछ अरे के? त T = 4 सेकेन्ड भयो नि त कम्प्लिट टाइम पिरियड यहाँबाट। त टाइम पिरियड कम्प्लिट भइसकेपछि त अब फ्रिक्वेन्सी भनेको 1 टाइम पिरियड गर्नुपर्छ। त 1/4 गर्दाखेरि त 0.25 हर्ज यसरी आयो नि त। हो यस्तो हो के क्वेशन भनेको। अब त बुझ्यो होला नि। क्रेश ट्रफ तिमीहरु केही टेन्सन नलिएर त अहिले मैले जे भनेको छु यो फिगर मात्र बुझ त। तिमीहरु दस्तरी दिमाग नलगाऊ अहिले। कुरा बुझेको बुझेन? क्लियर भयो? छर्लङ्गै भयो तिमीहरुलाई? ल क्लियर छ। ओके ल अब भन्दा नै म एउटै क्वेशनमा तिमीहरु यहाँ 15 मिनेट लाउने मेरो बानी छैन। अब एउटा क्वेशन हो मैले यो क्वेशन आउन साथै किन गराएको तिमीहरुलाई? यो क्वेशन गराउनुको उद्देश्य के हो भने एक्जाममा है एक्जाममा तिमीहरुलाई कहिले पनि हैन फर्मुला लाउने खालको मात्र क्वेशन भन्ने हुँदैन। अब यो क्वेशन फर्मुलाले सल्भ गरे हो। मैले फर्मुलाले सल्भ गरे हैन, यो कन्सेप्टले सल्भ गरे हो। यो कहिले जिन्दगीमा T/4 + T/4 = 2 सेकेन्ड हुन्छ भन्ने काई फर्मुला पढाएको छ र हामीले? यो कन्सेप्टले पो तान्दै लग्यो त हामीलाई। यस्तो लेख्न बाध्य बनाइदियो। यो कन्सेप्ट यसले गर्दाखेरि हामीलाई यो लेख्नुपर्छ भन्ने थाहा भयो नि हैन? साइनसोइडल वेभ भनेको सिम्पल हार्मोनिक वेभलाई साइनसोइडल वेभ भनिन्छ। यसमा SHM वेभ भन्न पनि सक्छ एक्जाममा। पेरियोडिक वेभ भन्ने पनि एउटै कुरा हो, त्यो ठुलो कुरा होइन है। साइनसोइडल भन्नु र पेरियोडिक भन्नु एउटै हो है। भनेपछि अब स्टुडेन्टहरुले त एक्जाममा त के बुझ्छ मैले भने नि यहाँ कतिजनाले अहिले मलाई 0.5 पनि सेन्ड गरेछ क्या आन्सर चाहिँ हैन। उले के बुझ्यो भने ए टाइम दिएछ फ्रिक्वेन्सी छ रे, टाइम र फ्रिक्वेन्सीको रिलेसन त्यही हो भने यो फर्मुलाबाट गर्यो। त फर्मुलाले सल्भ भएन र सल्भ भयो। यसलाई भन्छ कन्सेप्टबाट हो। त्यही भएर इन्ट्रान्समा हामीले बुझ्नुपर्ने कुरा के हो त भने क्वेशनहरु सल्भ गर्दा जहिले पनि के हो त कन्सेप्टबाट सल्भ गर्ने, फर्मुलाले सल्भ हुँदैन है। ल मैले यसलाई यति नै भन्छु है। यहाँनेरि अब बुझ्यो होला तिमीहरुले कुरा। ल अब त्यसो भए मैले के भने त जस्तै अब हेर त जस्तै अब साउन्ड जस्तै हामी साउन्ड पढिरहेछौँ हैन।
त मेरो माउसबाट साउन्ड निस्क्यो ठीक छ अब हेरौँ है डेरिभेसन केही गर्नु पर्दैन कन्सेप्चुअल काम मात्रै गर्ने है अब यसमा जब यो पार्टिकलले वेभ पाउँछ नि यो मैले एयर मोलिकुल बनाएको है मेरो अगाडि भएको मैले बोलिरहँदा त मेरो यो रुममा त पुरै एयर छ हैन मैले बोल्दा त प्रत्येक एयर मोलिकुल के हुन्छ थर्र थर्किन्छ हल्लिन्छ हैन अनि सबभन्दा पहिला के गरौँ यो मोलिकुलले सपोज गरौँ वेभ पायो हैन इनर्जी पायो यसले इनर्जी पाएपछि यो मोलिकुल के गर्छ थाहा छ यहाँसम्म जान्छ है वेभ यसरी पाएपछि यो ए बाट यो बी भन्ने ठाउँसम्म पुग्छ ल हेर वेभ चाहिँ यसलाई दिन्छ अब आफूले पाएको वेभ चाहिँ साउन्ड यो इनर्जी हो यो चाहिँ वेभ हो यो वेभ हो यो ए बी भने चाहिँ मैले एयर मोलिकुल बनाएको पार्टिकल एयर पार्टिकल ल एयर अथवा पार्टिकल ए भनेको पार्टिकल बुझ है म कसरी तिमीलाई दोहोऱ्याउँदैछु कन्सेप्टतिर है भनेपछि अब ए भन्ने पार्टिकलले के पायो रे वेभ पायो मेरो माउसबाट साउन्ड पायो ठीक छ अब वेभ पाउनासाथ त्यो पार्टिकल के गर्छ सुइँ सरेर गएर ट्वाक्क गरेर स्नुकर खेले जस्तो के ट्वाक्क खेल्छ नि हामी स्नुकर खेल्छ नि स्नुकर खेल्दा ट्वाक्क हान्छ नि एउटा गोटीले अर्को गोटीलाई त्यस्तै यसले गर्छ के थाहा छ बिला गरेर धक्का दिन्छ धक्का दिएको भने के आफू भएको इनर्जी उसलाई ह्यान्डओभर गरिदिन्छ अनि त्यसपछि गएर आफू चाहिँ फर्केर आफ्नै ठाउँमा आउँछ ब्याक फर्किन्छ किन फर्केको थाहा छ तिमीहरूलाई ल कसैले भन्न सक्छ त्यो ए चाहिँ बिना इनर्जी दिएर वेभ दिएर फर्किनुको कारण चाहिँ के हो त्यसको फिजिक्स चाहिँ के हो कुन रिजनले गर्दा फर्केको हो त्यसमा कुन फिजिक्स लुकेको छ भेरी गुड इलास्टिसिटीले गर्दा किनभने तिमीले साउन्डको भेलोसिटी v = रुट अन्डर पछि त तिमीले b / ρ लेख्छौ नि इलास्टिसिटी बल्क मोड लस भेलोसिटी डिवाइड बाइ डेन्सिटी लेख्छौ नि अनि इलास्टिक फ्याक्टर छ नि त इलास्टिक फ्याक्टरले गर्दा एयर त इलास्टिक छ नि हैन त इलास्टिक भएको कारणले गर्दा के हुन्छ भने अगाडि जान्छ अनि फेरि ब्याक फर्किन्छ है त्यसैले ए बाट बी मा जान कति टाइम लाग्छ t/4 हो अब हेर अहिलेको क्वेशनमा हैन टाइम रिक्वायर्ड फर अ पार्टिकल टु शिफ्ट फ्रम 0 टु म्याक्सिमम भनेको t/4 लेख्नु पर्थ्यो फेरि अघि 0 बाट म्याक्सिमम डिस्प्लेसमेन्टमा जानको लागि t/4 टाइम लाग्छ जहिले पनि अनि फेरि हेर अब फर्किन्छ भने नि मैले हैन म्याक्सिममबाट 0 मा फर्किन पनि कति टाइम लाग्दो रहेछ t/4 नै टाइम लाग्दो रहेछ मैले के भने ए बाट बी मा जानको लागि t/4 टाइम लाग्छ टाइम टेकन है अनि बी बाट ए मा फर्किन पनि t/4 नै टाइम लाग्छ जानी बी बाट ए मा फर्किन पनि t/4 नै टाइम लाग्छ है अब हेर जति अगाडि गएछ नि कति अगाडि जान्छ r बराबरले त्यति नै पछाडी पनि जान्छ हेर यो पार्टिकल -r बराबरले ल यसलाई c लेख्छु म भनेपछि ए बाट फेरि c सम्म जानको लागि पनि t/4 नै टाइम लाग्छ अब c यो पनि t/4 नै लाग्यो अब c बाट a मा फर्किन पनि t/4 नै टाइम लाग्छ भनेपछि c बाट a मा फर्किन पनि t/4 नै टाइम लाग्छ भनेपछि हाम्रो कस्तो भयो त साइकल कम्प्लिट भयो टाइम पिरियड त कम्प्लिट भयो नि हैन कहाँ थियो a मा थियो कहाँ गयो b मा गयो त्यसपछि कहाँ गयो फेरि a मै फर्क्यो त्यसपछि कहाँ गयो c मा गयो त्यसपछि कहाँ फर्क्यो फेरि a मै आयो a बाट b मा गयो b बाट a मा आयो a बाट c मा गयो c बाट फेरि a मै आयो त a बाट b मा जान पनि t/4 फर्स्ट क्वार्टर ए त क्वार्टर हैन यो फर्स्ट क्वार्टर फेरि t/4 फेरि t/4 फेरि t/4 चारवटा t/4 भएपछि साइकल कम्प्लिट भयो टाइम पिरियड क्यापिटल t भयो मलाई एक थरी स्टुडेन्टले t/4 कसरी हुन्छ भनेर सोधेछ मलाई अचम्म लाग्छ तिमीले 11 12 पढ्दैनौ नपढिकन एकैचोटी इन्ट्रेस्ट तयारी गरे हो सुभाष श्रीमाल भाइ त्यही कुरा त क्लासमा आएदेखि भन्दा चाहिँ कसरी t/4 हुन्छ कुनै पनि टाइम क्यापिटल t हुन्छ भने त्यसलाई 4 भाग लगाउ त 4 भागको 1 भाग भने कति हुन्छ t/4 हुँदैन क्यापिटल t पुरै टाइम पिरियड कति हुन्छ जहिले पनि क्यापिटल t हुन्छ भनेपछि यहाँ 4 स्टेप छैन यहाँबाट यहाँ 1 स्टेप यहाँ 2 स्टेप यहाँ 3 स्टेप यहाँ 4 स्टेप सबै t/4 हुनु पर्दैन त प्रत्येक मलाई तिमी एउटै क्वेशन सोधिरहेको छौ तिमीलाई t/4 कसरी हुन्छ भनेर t/4 कसरी हुँदैन ल t/4 भएन कुनै पनि एउटा चीजलाई 4 भाग लाग्दा कति हुन्छ प्रत्येक 1/4 1/4 1/4 1/4 हुनु पर्दैन अझै त कन्सेप्ट होला नि हो 11 12 को यार जिरो नै त छैन होला तिमीको माइन्ड ल पार्टिकलको मोसन कस्तो भयो ए भन्ने पार्टिकलको मोसन कस्तो भयो ए क्लासमा छिरेदेखि म t/4 को कन्सेप्ट कसरी भयो भनेको छु अहिले 20 मिनेट गइसक्यो अहिले फेरि लास्टमा 20 मिनेट पछि एउटा स्टुडेन्टले सोचेको छ t/4 चाहिँ कसरी भयो अचम्म लाग्छ मलाई त्यही कुरा बुझाइछु अघिदेखि है ल हेर अब म तिमीलाई के भन्छु भन्दाखेरि हेर त अब मलाई एउटा कुरा भन त यो ए भन्ने पार्टिकल जुन छ नि त्यो ए पार्टिकलको मोसन कस्तो भयो ए भन्ने पार्टिकलको मोसन यसै चाहिँ भयो है त्यसो भए यसको डिस्प्लेसमेन्ट कसरी लेख्ने डिस्प्लेसमेन्ट अफ पार्टिकल y = के भयो त अब r sin ω t हो किन मोसन यसै चाहिँ भयो नि त
एसएचएम भएपछि त है मोसन र एसएचएम भएपछि त एसएचएम मोसनको इक्वेसन कस्तो हुन्छ त y = r sin ओमेगा t हुन्छ हैन ल अब y = r sin ओमेगा t भयो एसएचएम मोसन यो भने के रहेछ यो पार्टिकलको डिस्प्लेसमेन्ट विचार गरौँ है यो पार्टिकलको डिस्प्लेसमेन्ट यसको डिस्प्लेसमेन्ट यो ए भन्ने पार्टिकलको डिस्प्लेसमेन्ट है ए भन्ने पार्टिकल कस्तो मोसन गरिरहेछ टु एन्ड फ्रो टु एन्ड फ्रो छ भने त जहिले पनि इक्वेसन कस्तो हुन्छ सिम्पल हार्मोनिक हुनुपर्छ अब लाइनमा एउटा लाइनमा हिँडेको भए यसरी स्विङ स्विङ लिनियर हिँडेको भए s = भेलोसिटी इन्टु टाइम लेख्नु पर्थ्यो सर्कलमा हिँडेको भए x² + y² + r² लेख्नु पर्थ्यो इन्स्टा हिँडेको भए x² a + y² b = 1 लेख्नु पर्छ प्याराबोलिक पाथमा कुनै ढुङ्गालामा यसरी फालेको भइदिया भए प्याराबोलिक पाथमा गइदिया भए y = kx² लेख्नु पर्थ्यो आज पार्टिकल टु एन्ड फ्रो मोसन गरिरहेछ त्यही भएर यस्तो लेख्नु पर्यो यसरी चित्त बुझाउनु पर्यो नि त तिमीहरूले कुरा बुझाएको छैन हेर y = a sin ओमेगा t भन्नु र y = r sin ओमेगा t भन्नु फेरि एउटै हो तिम्रो यो r चाहिँ रेडियस भन्न थाल्ला मैले एम्प्लिट्युड यो म्याक्सिमम डिस्प्लेसमेन्ट यसको एम्प्लिट्युड a नै हो यो मैले चाहिँ r लेखेर गरेर एउटै कुरा हो a र r एउटै तिमीलाई a लेखे पनि हुन्छ है ल पार्टिकलको डिस्प्लेसमेन्ट भयो ल अब के भयो वेभ कसलाई दियो b लाई अब b पनि के गर्छ टु एन्ड फ्रो गर्छ नि त यहाँ परेर d लाई एनर्जी दिन्छ ला भनेर दिन्छ आफू ब्याक फर्किन्छ है d लाई अब d पनि अगाडि बढ्छ d ले पनि गएर के भन्छ e लाई ला मैले पाएको वेभ हो भन्छ यसलाई पनि दिन्छ e ले के भन्छ f लाई दिन्छ ला भनेर दिन्छ आफू फेरि ब्याक फर्किन्छ f लाई दिन्छ हो हुँदै हुँदै तिमी यहाँ लास्ट बेन्चमा बसिरहेछौ हैन क्लासमा लास्ट बेन्चमा बसिरहेछौ अगाडि बसेर टिचरले पढाइरहेछ लास्ट बेन्चको स्टुडेन्टले ठ्याक्कै साउन्ड सुन्छ यसरी है साउन्ड कसरी जाँदो रहेछ थाहा भयो अब साउन्ड कसरी जाँदो रहेछ एउटा पार्टिकलले अर्कोलाई अर्कोले अर्कोलाई अर्कोले अर्कोलाई अर्कोले अर्कोलाई पार्टिकल भनेको के हो एयर मोलिक्युल यो रुममा भएको एयर मोलिक्युल एउटा मोलिक्युलले अर्कोलाई अर्कोले अर्कोलाई अर्कोले अर्कोलाई पास गर्दै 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 एयरमा साउन्ड पास हुँदै हुँदै जाँदो रहेछ वेभ चाहिँ अगाडि जान्छ पार्टिकल जाँदैन पार्टिकल त यति हो हेरे टु एन्ड फ्रो यो पनि टु एन्ड फ्रो यो f पनि टु एन्ड फ्रो कुरा बुझ्यो अब ठिक छ यहाँसम्म इनर्जी कन्जर्भेसन हुन्छ है इनर्जी कन्जर्भ हुन्छ साउन्ड वेभ जुन इनर्जी छ त्यो पार्टिकलको इलास्टिक इनर्जीमा अथवा भनेको काइनेटिक इनर्जीमा के हुन्छ कन्भर्ट हुन्छ है ल अब मेरो क्वेसन तिमीलाई f पनि टु एन्ड फ्रो मोसन हुन्छ f को इक्वेसन चाहिँ कसरी लेख्ने डिस्प्लेसमेन्ट अफ पार्टिकल एट पोइन्ट f ल डिस्प्लेसमेन्ट of particle at f मा भएको पार्टिकलको डिस्प्लेसमेन्ट इक्वेसन कसरी लेख्ने y = है अब a मा भएको त ओरिजिनको पार्टिकलको त लेख्यौ फर्स्ट पार्टिकलको ओरिजिनको पार्टिकलको डिस्प्लेसमेन्ट लेख्यौ अब हामीले चाहिँ ओरिजिन भन्दा केही पर लास्ट बेन्चको स्टुडेन्टको काननेरी भएको एयर मोलिक्युलको टु एन्ड फ्रो मोसनलाई कसरी लेख्ने यो चाहिँ मेरो माउथनेरी भएको एयर मोलिक्युलको डिस्प्लेसमेन्टको इक्वेसन लेखेको यो चाहिँ अब मैले बोलेको साउन्ड अर्कोलाई दियो अर्कोले अर्कोलाई दियो अर्कोले अर्कोलाई दियो है भनेपछि y = r sin ठीक छ ओमेगा t अनि के हो त -kx सिधै लेखिदिन्छ ल तिमीलाई एक स्टेप अलिकति म बुझाउँछु ल साइन हैन ओमेगा t नै लेख्यो भने के हुन्छ थाहा छ त्यो फर्स्टकै पार्टिकल हुन्छ फेरि लास्टको पार्टिकल चाहियो भने के गर्ने है यो फर्स्टको पार्टिकल भन्दा त्यो ए भन्दा यो f त केही बेर पछि मात्रै भाइब्रेट गर्छ नि त हैन केही बेर पछि पछि भने के हो माइनस ओमेगा टी भनेको एंगल हो साइन थीटा जस्तै हो एंगलबाट त एंगल घटाउनु पर्यो नि त अब केही बेर पछि भनेबाट -फाइ केही बेर पछि भनेबाट ठीक छ ल अब एकछिन हेरौँ है त्यसको कन्सेप्टमा थोरै दिन्छु ल एउटा कम्प्लिट साइकलमा हेरौँ त ओ देखि पी सम्म पाथ डिफरेन्स कति छ ल्याम्डा छ नि ओके हैन ओ देखि पी सम्म पाथ भनेको लेन्थ कति फरक छ ल्याम्डा अनि ओ देखि पी सम्म फेज कति फरक छ फेज डिफरेन्स फाइ छ 2 पाइ छ हो किन कम्प्लिट साइकलमा त 2 पाइ हुन्छ नि त हो ओ देखि पी सम्म पाथ भनेको साइकल कम्प्लिट ल्याम्डा भयो है अनि ओ देखि पी सम्म फेज भनेको एंगल फेज डिफरेन्स चाहिँ कति भयो त 2 पाइ भयो हो कि हैन यो कति भयो रे फेज डिफरेन्स 2 पाइ हो 2 पाइ भयो त्यसपछि मैले यस्तो लेख्न सक्छु path difference lambda is equivalent to phase difference कति 2 पाइ किन lambda भनेको पनि o देखि p नै हो 2 पाइ भनेको पनि o देखि p नै हो दुईटै बराबर छ है त्यसपछि path 1 भयो भने फेज कति हुन्छ 2 पाइ बाइ lambda हुन्छ हो यदि पाथ चाहिँ त्यति लामो छैन x बराबर मात्रै छ यति मात्रै छ ल x मात्रै भयो भने
पाथ x भयो भने फेज कति हुन्छ 2π/λ टाइम्स के हुन्छ x। यहाँसम्म त बुझ्यौ हैन। अब म तिमीलाई एउटा कुरा सोध्छु ल है। अब एउटा कुरा म तिमीलाई के सोध्छु भने यो कति एंगल 2π, यो कति एंगल यहाँनेरि पाइ, यो कति एंगल π/2, यो x नेरि चाहिँ कति एंगल नि फेरि एकचोटी ल, यो कति एंगल 2π, यो कति एंगल यहाँनेरि पाइ, यो कति एंगल यहाँ बिचमा ठ्याक्कै π/2 90, यो π/2 यो 180 भनेको पाइ, π/2 90 र 180 बीचको यो एंगल कति होला यहाँनेरिको एंगल कति होला हो यो एंगल यति होला हो। तर यसको भ्यालु चाहिँ कति आउला नि, यसको म्याथमेटिकल भ्यालु कति आउला त्यो त हामीलाई थाहा छैन ल। त्यो भनेको फाइ हुन्छ होला। कहाँबाट आएको फाइ थाहा छ से सपोज गरेको फाइ सपोज गरौँ। मैले के भनेको यो एंगल पाइ थाहा छ, यो π/2 थाहा छ, तर बीचको x कति हो त हामीलाई थाहा छैन। त्यो x लाई मैले कति माने फाइ मानेको थिएँ है। यति भ्यालु त्यो भ्यालु यति हुन्छ भने त थाहा छ, x को एंगल कति हुन्छ यति हुन्छ त थाहा छ, तर यसको भ्यालु कति आउला थाहा भएन। लेट दैट बी फाइ सपोज गरेको के कहाँबाट आयो फाइ भनेको सपोज गरेर आयो। त्यसैले यो फाइ को भ्यालु लगाएर यहाँ सब्स्टिट्युट गर्दियौ नि त y = r sin ωt minus 2π/λ टाइम्स के भयो त x भयो हैन। त्यसो भए अब यसैलाई मैले के लेख्न सक्छु y = r sin ωt minus 2π/λ भने के हो के x है। ल यति आयो बुझिन्छ कि बुझिदैन हो। हामीले के बुझ्नु पर्यो त मैले यो क्वेशन तिमीलाई डिराइभ गर्न खोजे हैन, डिराइभ गर्न सिकाएको हैन, दुईटा कुरा सिकाउन खोजे। एउटा त यो कसरी भयो यो इक्वल टु यो कसरी लेखेको यो सपोज गरेको यो एंगल हो किन डाइमेन्सनली यो र यसको डाइमेन्सन क्यान्सल हुन्छ x को र λ को दुईटै लेन्थ हो है। त्यही भएर यो र यो क्यान्सल हुने हुनाले अब डाइमेन्सन त के को रहन्छ एंगलको त एंगलकै डाइमेन्सन भयो त यसले एंगल दिन्छ कति दिन्छ थाहा भएन त्यसलाई फाइ मानौ सपोज गरेको। त्यही भएर फाइ को भ्यालु सब्स्टिट्युट गर्ने त के भनेको 2π/λ भयो। हाम्रो इक्वेसन यो आयो। अब यहाँबाट एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने ए एउटा रिलेसन पनि टिपिराख फेज र पाथको रिलेसन भन्नु भने यो फर्मुला चलाउनु पर्छ। अहिले हामीले रिलेसन बिट्विन फेज एन्ड पाथ भन्यो भने अब यहाँ चाहिँ मैले तिमीलाई सिकाउन खोजेको कुरा के हो त यो डेरिभेसन सिकाउन खोजेको त होइन, एक्जाम यो डेरिभेसन त आउँदैन हो। अब हामीले भन्न खोजेको के हो भने यो इक्वेसन y = r sin ωt र y = r sin ωt minus kx यो दुईटा इक्वेसन बीचमा डिफरेन्स के हो भन्ने कुरा सिक्नु पर्यो आज हामीले हैन। यो दुईटा इक्वेसन बीचको हामीलाई डिफरेन्स चाहिएको छ आज। यो दुईटा इक्वेसनको डिफरेन्स भने चाहिँ के हो भने हेर यो y लाई हेरेर बोल्ने है, विचार गरेर बोल्ने। हरेक फिजिक्सका टर्म्सहरुको चाहिँ फिजिकल मिनिङ हुन्छ त्यो बुझ्यो भने मात्र क्वेशन सल्भ गर्न सक्छ न त सक्दैन। y भनेको पार्टिकल डिस्प्लेसमेन्ट तर कहाँको यो ओरिजिनको फर्स्ट पार्टिकल, यो y भनेको पनि पार्टिकलकै डिस्प्लेसमेन्ट हो तर कहाँको ओरिजिनबाट वेभ जब x डिस्टेन्स ट्राभल गरिसक्छन् यहाँसम्म पुगेको त के हो यो आर्कहरु यसको के गएको यो वेभ साउन्ड गएको वेभले यति धेरै डिस्टेन्स ट्राभल गरिसक्यो है। ओरिजिनबाट x डिस्टेन्समा भएको पार्टिकलको पनि त आज यसको लेख्या नि त एट f भनेछु नि पार्टिकल डिस्प्लेसमेन्ट एट f भनेछु नि त। तर यो पनि पार्टिकल डिस्प्लेसमेन्टै हो, यो पनि पार्टिकल डिस्प्लेसमेन्टै हो, तर यो ओरिजिनबाट x डिस्टेन्सको पार्टिकलको डिस्प्लेसमेन्टको इक्वेसन हो यो पनि है। त्यही भएर अब म एउटा कुरा भन्छु y के रहेछ y ले के नोटेसन गर्दो रहेछ पार्टिकलको डिस्प्लेसमेन्टको नोटेसन गर्दो रहेछ कसले y ले हो। अब x ले चाहिँ के नोटेसन गर्छ त x ले भन्दा ओरिजिनबाट वेभ कति पर पुग्यो भन्ने चाहिँ x ले नोटेसन गर्छ। त्यही भए x चाहिँ के रहेछ त भन्दा वेभको डिस्प्लेसमेन्ट रहेछ। ल हेर यहाँ एकदमै बुझ्नुपर्ने कुराहरु मैले गरिरहेको छु आज तिमीहरुलाई। इक्वेसन त थाहा छ तर यसको अपरेसन त अहिलेसम्म भएको छैन। तिमीले यसको जिस्ट कुरै बुझेको छैन भने कसरी क्वेशन सल्भ गर्छौ। x के हो भने तिमीले पाथ डिफरेन्स भन्छौ, त्यो भने के हो भने के पनि थाहा छैन तिमीहरुलाई। हावामै भन्छौ पाथ डिफरेन्स भनेर के बुझ्नु र सुन्नु पाथ डिफरेन्स भनेर भन्छौ। त्यसरी भन्ने हैन। जहिले पनि y भनेको पार्टिकलको डिस्प्लेसमेन्ट हो, x भनेको वेभको डिस्प्लेसमेन्ट हो है। अब त्यो यो फिगरले पनि बुझाएको छ। अब अर्को एउटा एक्जाम्पल म तिमीलाई एउटा कुरा भन्छु त्यसपछि म अगाडि बढिहाल्छु। जस्तै मैले सपोज गरौँ 70-80 जना राखेको एउटा रुममा राखेर म तिमीलाई सपोज पढाइरहेछु रे मानौ फिजिकल्ली है। लास्ट पेजमा तिमी बसेका छौ हैन, एउटा एक्जाम्पल भनौ न हैन। एउटा प्रसन्न महर्जन भन्ने स्टुडेन्ट चाहिँ सबभन्दा लास्ट बेन्चमा बसेको छ भनेर सपोज गरौँ ठीक छ। अब लास्ट बेन्चमा बसेको छ भने त अब मैले बोलेको साउन्ड त फर्स्ट बेन्चमा बस्ने दिपेन्द्रले पनि सुन्छ हो, सेकेन्ड बेन्चमा बस्ने पदमले पनि सुन्छ हो,
लास्ट बेन्चमा बस्ने प्रसन्नले पनि सुन्छ हो। अब हेर, तर फर्स्ट बेन्चको स्टुडेन्टले सुन्ने बेला पनि पार्टिकलको भाइब्रेसन टु एन्ड फ्रो मोसनै भइरहेको हुन्छ, सेकेन्ड बेन्चको पार्टिकलको लागि पनि टु एन्ड फ्रो मोसनै भइरहेको हुन्छ। लास्ट बेन्चमा वेभ पुग्छ, मैले बोलेको साउन्ड फर्स्टले सेकेन्डलाई दिन्छ, सेकेन्डले थर्डलाई दिन्छ, थर्डले फोर्थलाई दिन्छ, फर्स्ट एयर मोलिक्युलले सेकेन्ड एयर मोलिक्युललाई दिन्छ, सेकेन्डले थर्ड मोलिक्युललाई दिन्छ, थर्डले फोर्थलाई दिन्छ है। भने त्यहाँ त बिलियन्स अफ मोलिक्युल्सहरू हुन्छ नि होइन। भनेपछि मैले अहिले गर्न खोजेको के भने लास्ट बेन्चमा भएको पार्टिकल, लास्ट प्रसन्न नेरी भएको पार्टिकल पनि के गर्छ, टु एन्ड फ्रो मोसन गर्छ। त्यो चाहिँ यसले नोटेसन गर्ने वाइले। मैले बोलेको साउन्ड लास्ट बेन्चको प्रसन्नसम्म पुगेको चाहिँ यक्सले नोटेसन गर्ने। साउन्ड जहाँसम्म पुग्छ त्यो यक्स हो, त्यो वेभले ट्राभल गरेर डिस्टेन्स हो। लास्ट बेन्चको पार्टिकल जति टु एन्ड फ्रो मोसन गर्छ त्यो चाहिँ के हो त, वाइ हो। अब तिमीहरूले बुझ्यो होला यक्स र वाइको मिनिङ। ल अब त्यसो भए आज हामीसँग के आयो इक्वेसन एउटा, y इक्वल टु r sin ओमेगा t माइनस kx आयो। अब y के हो रे, पार्टिकलको डिस्प्लेसमेन्ट, x के हो रे, वेभको डिस्प्लेसमेन्ट। ठिक छ। गोर्खाबाट क्रिएट भएको सिस्मिक वेभ भूकम्पको तरङ्ग काठमाडौँसम्म आयो भने त्यो यक्स हो। वेभले ट्राभल गरेको डिस्टेन्स यक्स हुन्छ क्या जहिले। काठमाडौँमा भएको एउटा घर जति टु एन्ड फ्रो मोसन भएर सिफ्ट हुन्छ त्यो चाहिँ वाइ हो। ल अब चाहिँ अन्तिम तिमीलाई बुझाउने योभन्दा अर्को सजिलो उपाय केही हुँदैन। वेभ जति पर पुग्छ नि, जुनसुकै वेभ, सिस्मिक वेभ होस्, जुनसुकै वेभ होस्, गोर्खाबाट क्रिएट भएको हो नि खास त 72 सालको भूकम्प, त्यो कहाँसम्म पुग्यो, काठमाडौँसम्म आयो मानौँ एउटा इक्जाम्पल। काठमाडौँसम्म आयो भने वेभ जति पर पुग्छ, गोर्खा टु काठमाडौँ वेभले ट्राभल गरेर त्यो पार्टिकल ट्राभल गरे होइन, गोर्खाको घर त काठमाडौँमा आइपुगेन नि त हो। त्यही भएर बुझ्नु पर्यो, वेभ जति परसम्म जान्छ त्यो यक्स हो, वेभले ट्राभल गरेको डिस्टेन्स। अनि पार्टिकल जति टु एन्ड फ्रो मोसन गर्छ भनेको काठमाडौँ भएको एउटा घर, एउटा रुख, एउटा कुनै एउटा मन्दिर जति टु एन्ड फ्रो मोसन यसरी हल्लिन्छ त्यो चाहिँ के हो त, वाइ हो, पार्टिकलको डिस्प्लेसमेन्ट हो है। ल अब म तिमीहरूलाई यहाँ पार्टिकल डिस्प्लेसमेन्ट, त्यसैले म एकचोटि अब पार्टिकलको भेलोसिटी निकाल्न ट्राई गर्छु। dy/dt r ओमेगा cos ओमेगा t माइनस kx आयो। यो भेलोसिटीलाई म्याक्सिमम कसरी बनाउने, r ओमेगा, यसलाई मिनिमम कसरी बनाउने, 0 हैन, यति सक्छौ। ठीक छ। अब यसलाई फेरि डेरिभेटिभ गर, पार्टिकलको एक्सेलरेसन आयो, d²y/ dt² आयो, माइनस r ओमेगा स्क्वायर sin ओमेगा t माइनस kx। एक्सेलरेसनलाई के गरिदेऊ, म्याक्सिमम बनाइदेऊ, माइनस r ओमेगा स्क्वायर। यसलाई के गरिदेऊ, मिनिमम बनाइदेऊ, के हो, 0। ल त्यसो के आयो, पार्टिकलको भेलोसिटी आयो, पार्टिकलको एक्सेलरेसन आयो। पार्टिकल भनेको एयर मोलिक्युलको, साउन्ड ट्राभल गर्दा एयर मोलिक्युलको भेलोसिटी र एयर मोलिक्युलकै के आयो त, एक्सेलरेसन आयो। क्लियर छ यहाँसम्म? मैले पार्टिकलको डिस्प्लेसमेन्टको कन्सेप्ट दिएँ, त्यसपछि त्यसको वेभको के अरे पार्टिकलको भेलोसिटी र पार्टिकलको एक्सेलरेसन निकाल्ने तरिका। अब नेगेटिभ साइनको मिनिङ के हो, एक्सेलरेसन र डिस्प्लेसमेन्ट अपोजिट हुन्छ हैन त। न्युमेरिकल गर्दा नेगेटिभ राखिरहनु पर्दैन। यो एक्सेलरेसन भेक्टर भएको हुनाले माइनसले के दिन्छ, डिरेक्सन मात्रै दिन्छ, त्यो हामीलाई न्युमेरिकलले चाहिदैन, त्यो डिरेक्सन हो। त्यो डिरेक्सन कता हुन्छ, जहिले पनि एक्सेलरेसनको डिरेक्सन डिस्प्लेसमेन्टको अपोजिट हुन्छ। कसरी थाहा हुन्छ त्यो, तिमीले पिङ खेल्दा के हुन्छ, डिस्प्लेसमेन्ट त तिमी मचाएर उही गरेर अगाडि जान्छौ, तर एक्सेलरेसनको डिरेक्सनले के भन्छ, त जति पर पुग तल म यही बिचमै ल्याइहाल्छु भन्छ। डिस्प्लेसमेन्टले चाहिँ जान्छु भन्छ अगाडि हो, एक्सेलरेसन चाहिँ के भन्छ, म हैन तँलाई बिचैमा ल्याउँछु भन्छ। भनेपछि तिम्रो टार्गेट चाहिँ पर जाने, एक्सेलरेसनको टार्गेट चाहिँ फेरि अपोजिटमा ल्याउने। अनि अपोजिट भयो नि त नेगेटिभ साइन त्यसरी आएको, बुझ्यौ? ल अब एउटा कुरा भन्छु ल, हेर यहाँ त पार्टिकलको मात्र डिस्प्लेसमेन्ट त हुँदैन नि त हैन। यो त मैले के निकालेँ, लास्ट बेन्चमा प्रसन्नले सुन्ने, प्रसन्नबाट वेभ मेरो साउन्ड पुगिसकेपछि प्रसन्नको काननेरी भएको एयर मोलिक्युलको भेलोसिटी, प्रसन्नको काननेरी भएको एयर मोलिक्युल भनेको पार्टिकलको एक्सेलरेसन, उसको काननेरीको पार्टिकलको भेलोसिटी र काननेरी भएको पार्टिकलको एक्सेलरेसन निकाल्ने।
यो पार्टिकलको कुरा गर्ने। अब मेरो साउन्ड पनि त कुदेर उसँग त पुगेछ, एउटा पार्टिकलले अर्कोले दिएर उसँग त पुर्याइदिएछ नि त। भनेपछि साउन्ड पनि त उहाँसम्म पुगेछ नि त। अब साउन्डको पनि त डिस्प्लेसमेन्ट भइरहेछ यहाँ, वेभको पनि डिस्प्लेसमेन्ट भइरहेछ। तर अब हामी एकछिन वेभको पनि कुरा गरौँ। यो पार्टिकलको कुरा गरियो यति बेर, अब वेभको कुरा गरौँ है। वेभको पनि के भइरहेछ अरे, डिस्प्लेसमेन्ट भइरहेछ भनेपछि वेभको पनि भेलोसिटी होला, वेभको पनि एक्सेलरेसन होला हैन। त्यसपछि अब हामी जाउँ फर वेभ। मलाई एउटा कुरा भन त, यो ओरिजिन छ नि, ओरिजिनमा यो ओमेगा टी माइनस केएक्स को भ्यालु कति आउँछ? त्यो त साइन थीटा जस्तै हो नि त, साइन थीटा जस्तै हो यो एंगल। ओरिजिनमा त्यसको भ्यालु कति हुन्छ? 0। भेरी गुड है। यो ओरिजिनमा चाहिँ 0 हुन्छ, किनभने ओरिजिनमा टाइम पनि काउन्ट भइरा हुँदैन, 0 नै हुन्छ। ओरिजिनमा x को भ्यालु पनि 0 हुन्छ, त्यो ओभरअलमा त्यो भ्यालु 0 नै हुन्छ। त्यसैले मैले के भन्न सक्छु भने एट ओरिजिन ओमेगा टी माइनस केएक्स इक्वल टु के भयो अरे 0 भयो है। ओरिजिनमा ओमेगा टी माइनस केएक्स को भ्यालु 0 हुन्छ। ठीक छ। त्यसो भए केएक्स इक्वल टु के हुन्छ? ओमेगा टी हुन्छ। त्यसो भए x बाइ टी इक्वल टु के हुन्छ? ओमेगा बाइ के हुन्छ। x बाइ टी भने के हो? x लाई के लेखेको छु यहाँनिर मैले? अनि त्यसपछि x बाइ टी ले के दिन्छ त? x भनेको वेभको डिस्प्लेसमेन्ट हो, बाइ टाइम भनेको वेभको भेलोसिटी भएन त। सो वेभ भेलोसिटी v इक्वल टु ओमेगा बाइ के हो त? के हो? ल हेर, वेभ भेलोसिटी ओमेगा भनेको 2 पाइ f हुन्छ, के भनेको 2 पाइ बाइ ल्याम्डा हुन्छ। सो v इक्वल टु ल्याम्डा f पनि हुन्छ फर्मुला, 2 पाइ क्यान्सल गरेर ल वेभको भेलोसिटी आयो। यो पार्टिकल भेलोसिटी हो यताको, यो वेभको भेलोसिटी हो है। बुझिरहेछ कुरा? यहाँसम्म क्लियर छ कि छैन? छ है। ल त्यसो भए अब एकचोटि वेभको भेलोसिटीलाई पनि डेरिभेटिभ गरौँ न। यसको जस्तै एक्सेलरेसन आउला नि त, वेभ एक्सेलरेसन dv बाइ dt ए इक्वल टु कति आउँछ त? अब वेभको एक्सेलरेसन चाहियो नि हैन। अब यसलाई डेरिभेटिभ गर्नु पर्यो टाइमको रेस्पेक्टमा। यसलाई ल्याम्डा एफ लाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो है। अब म के भन्छु भने डेरिभेटिभ गर्नु पर्दैन, किन थाहा छ? एउटा ल्याम्डा भने कति हो अरे? यहाँदेखि यहाँसम्मको डिस्टेन्स, एउटा साइकल कम्प्लिट भएपछि ल्याम्डा हुन्छ, कन्स्ट्यान्ट हुन्छ जहिले पनि। वेभ लेन्थ भनेको यति मिटर उति मिटरको कन्स्ट्यान्ट त हो नि। त्योभन्दा उताको के छ? फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको के हो भने त? फ्रिक्वेन्सी भनेको त तिमीहरूको 1/कैपिटल टी टाइम पिरियड हो नि त। तिमीहरूको तलको अपरेटर के छ? स्मल टी छ, माथि के छ? क्यापिटल टी छ। त्यो कहिले पनि अपरेसन गर्दै गर्दैन यो कन्स्ट्यान्ट हुन्छ। फ्रिक्वेन्सी भनेको के हो? नम्बर अफ ओसिलेसन भनेपछि नम्बर भनेको कन्स्ट्यान्ट हैन। वेभलेन्थ भनेको यति मिटर उति मिटर, यो पनि नम्बर, दुईटै नम्बरै नम्बर छ। त एक्सेलरेसन डेरिभेटिभ गर्दा कति आयो त? 0 आयो। तर वेभको कहिले पनि एक्सेलरेसन हुँदैन। ठीक छ? कुरा बुझेको बुझेन? कसरी भन्छ ए लाटो? वेभको एक्सेलरेसन कसरी 0 हुन्छ सर भन्छ? ए लाटो यार, साउन्डको भेलोसिटी भन्दा जिन्दगीमा थाहा छ तँलाई? साउन्डको भेलोसिटी कति युज गरे 12 मा? ए त्यो कसरी भन्ने भन्दा हो? ए गौरव भाइ अर्को भन्, साउन्डको भेलोसिटी कति हो? 332। ल v इक्वल टु 332। ए वेभको भेलोसिटी भनेको भेलोसिटी 332 थाहा छ, कन्स्ट्यान्ट थाहा छ। ल डेरिभेटिभ गर ल, dv बाइ dt इक्वल टु 332 डिभाइड बाइ t गर ल। ल 332 को डेरिभेटिभ कति आउँछ? 0 आउँदैन, गरिरहनु पर्छ। कन्स्ट्यान्टको कहिले डेरिभेटिभ हुन्छ? अब क्लियर भएको आएन यहाँसम्म? ल है, अब म तिमीलाई के भन्छु भन्दाखेरिमा है, तिमीले के बुझ्नु पर्यो भने अब आज एउटा नयाँ कुरा थाहा भयो हामीलाई। के कुरा थाहा भयो भने y इक्वल टु r sin ओमेगा t र y इक्वल टु r sin ओमेगा t माइनस kx मा के फरक छ भन्ने पनि कन्सेप्टबाट थाहा भयो। 1 2 नम्बरमा पार्टिकल र वेभ भने फरक कुरा रहेछ भन्ने थाहा भयो। साउन्ड पढ्दाखेरि पार्टिकल र वेभ छुट्याएर पढ्नुपर्छ। पार्टिकलबाट क्वेसन आयो भने पार्टिकलबाट गर्ने,
वेबबाट क्वेसन आयो भने वेबपट्टिको फर्मुला चलाएर गर्ने। जस्तो कहिलेकाहीँ के हुन्छ थाहा छ ल, एउटा क्वेसन हेर है त ल, y = 0.1 sin ल सपोज गरौँ ल 10t - 7x भनेर दियो हो, यस्तो भनेर दियो हो। तिमीलाई सोध्यो यो वेभको एक्सेलरेसन कति हुन्छ भनेर सोध्यो हैन, ठिक छ, के सोध्ने यो वेभको एक्सेलरेसन कति हुन्छ भनेर सोध्यो है हो। अब वेभको त कहिले पनि एक्सेलरेसन हुँदैन, सिधै 0 लेख्ने हो, ठिक छ, वेभको एक्सेलरेसन हुँदैन, ठिक छ। वेभको एक्सेलरेसन भनेको सिधै 0 मा राखिहाल्ने, वेभ कहिले पनि एक्सेलरेट हुँदैन, कन्स्ट्यान्ट भेलोसिटी हुन्छ। पार्टिकल एक्सेलरेसन भनेको यो फर्मुला चलाइदिने है, यसरी कहिलेकाहीँ कन्सेप्चुअल क्वेसनहरु हुन सक्छ, ठिक छ, बुझ्यो होला। कुरा त बुझौ। अब यहाँनिर एउटा कुरा नि, जस्तै अब पार्टिकल र वेभको कन्सेप्ट जब माइन्डमा आइसक्यो यदि भने त है, अब तिमीहरूले एउटा क्वेसन गर्नु पर्यो नि त यहाँनिर अब है, इन अ प्रोग्रेसिभ वेभ द maximum particle velocity is 4 times the wave velocity if A मा lambda is equal to pi y naught by 4, B मा वेभ मा दिन्छु ल, यहाँ वेभ पनि एउटा दिन्छु, y is equal to y naught sin omega t minus kx ल, इक्वेसन एउटा म आफै दिन्छु तिमीहरूलाई है है। lambda is equal to pi y naught is equal to pi lambda by 2, lambda is equal to pi y naught by 2। ल अब यो क्वेसनमा अघि पढेको थ्योरीसँग सम्बन्धित छ यो क्वेसन हैन। क्वेसनले के भन्छ रे, हेर त, म्याक्सिमम पार्टिकल भेलोसिटी अहिले भर्खर लेखे हैन, आर ओमेगा भनेर, म्याक्सिमम पार्टिकल भेलोसिटी हो आर ओमेगा इज भने इज इक्वल टु 4 टाइम्स भनेको 4 वेभ भेलोसिटी भनेको ओमेगा बाइ के। हेर त मैले कसरी लेखेँ, म्याक्सिमम पार्टिकल भेलोसिटी इज 4 टाइम्स वेभ भेलोसिटी हैन त, म्याक्सिमम पार्टिकल भेलोसिटी इज 4 टाइम्स वेभ भेलोसिटी भनेपछि त ओमेगा ओमेगा क्यान्सल भयो। एम्प्लिट्युड कति के रे, एम्प्लिट्युड कति छ, y नट दिएछ, हेर त r को ठाउँमा y नट छ, 4 अपन के भनेको 2 पाइ बाइ के हो त ल्याम्डा। यसलाई सल्भ गर्दै त अप्सन डी, तिमीले धेरैले मिलाएको छ यो आन्सर
ल अर्को एउटा क्वेसन आयो ल यसको एन्सर चाहिँ 0.25 हर्ज आउँछ। यो त मिलाउन सक्छ होला सबैजनाले। यो चाहिँ नगरौँ है त, यो अघि न फर्स्टमै गर्दा टाइपकै क्वेसन छ। ल अर्को एउटा क्वेसन अब हेर है त, यो क्वेसनमा के भनेको छ भने अब फेज र पाथ बिचको रिलेसन चलाउ भनेको छ। सो 2π/λ टाइम्स x इक्वल टु के हुन्छ त 5 हुन्छ फेज र पाथको रिलेसन त हैन। त्यसो भए 2π/λ टाइम्स x कति जाछ 40 cm भने के हो 0.4 मिटर 1.6 पाइ छ हो। यहाँबाट ल्याम्डा आउँछ 0.5 मिटर। अब तिमीलाई भेलोसिटी दिएको छ, फ्रिक्वेन्सी सोधेको छ त फ्रिक्वेन्सी इक्वल टु v/λ को फर्मुला चलाइदियौ। सो 330/0.5 गरिदेऊ त आयो कति त 660 हर्ज आयो। तिमीले मिलाएको छौ धेरै जनाले। ल त्यसपछि तिमीले अहिलेसम्म के बुझ्यौ त? टाइम पिरियडको कन्सेप्ट बुझ्यौ, फेज डिफरेन्सको कन्सेप्ट बुझ्यौ, पार्टिकल पाथ डिफरेन्सको कन्सेप्ट बुझ्यौ, पार्टिकल भेलोसिटी कन्सेप्ट बुझ्यौ, वेभ भेलोसिटीको कन्सेप्ट बुझ्यौ। अब यस्तो झिना
झ्याग्राङ झिग्रिङ सबै कुराहरू मैले के गरेँ एकै ठाउँमा हालेर तिमीहरूलाई अलिकति कन्सेप्ट चाहिँ भोलि यस्तो क्वेसनहरू 1 मार्क्समा आइहाल्यो भनेदेखि कन्सेप्चुअल क्वेसन 1 मार्क्स 2 मार्क्समा आयो भने अब्जेक्टिभ क्वेसन सल्भ गर्न सक्ने मैले बनाइदिएँ। तिमीहरूको धेरै कुराहरू सल्भ हुन्छ यसबाट। अब म अलि अगाडि बढ्छु। भेलोसिटी अफ longitudinal wave है हामीलाई के थाहा छ लङ्गिट्युडनल वेभको भेलोसिटी के भनेर पढिरहेको छौँ हामीले E/ρ डाइरेक्ट लेख्छु ल। अब हामीसँग धेरै टाइम हुँदैन है यस्तो कुराहरुमा अलमलिन हुँदैन। थाहा भइसकेको कुरामा धेरै बखान नगरौँ बुट्टा भएर केही फाइदा छैन। पछि धेरै धेरै कुराहरु पढ्न बाइक छ हामीले लामो लामो क्वेशनहरु गर्न बाइक छ तर टाइम वेस्टेज नगरौँ। लङ्गिट्युडनल वेभको भेलोसिटी इलास्टिसिटी र डेन्सिटीमा डिपेन्ड गर्छ। अब यही कुरा हामीले सलिडको लागि कसरी पढाएका छौं इलास्टिक फ्याक्टर कुन हुन्छ यंग्स मडुलस अफ इलास्टिसिटी। सो v √√ के भयो त y/ρ भयो। यही फेरि के छ लिक्विडको लागि के छ इलास्टिक फ्याक्टर कुन हुन्छ बल्क मडुलस। सो v √√ के भयो त b/ρ भयो। यही इलास्टिसिटी फर फेरि ग्यासको लागि के हुन्छ त बल्क मडुलसै हुन्छ। सो v √√ फेरि के भयो त b/ρ नै भयो हैन त। ठीक छ सलिड लिक्विड र ग्यासमा यंग्स मडुलसको अर्डर कति हुन्छ 10⁻11। सलिडको डेन्सिटी कति हुन्छ 8000 आइरनको 8000 1000 भनेको मैले पावर लेखेँ है। कुरा बुझिरहेको छैन मैले पावर मात्र लेखेको है अर्डर मात्र लेखेको। सलिडको इलास्टिसिटीको अर्डर 10⁻11 सलिडको डेन्सिटीको अर्डर 10⁻3 1000 को अर्डरमा है। यसलाई गर्दा कति आयो 10⁻4 मिटर पर सेकेन्ड आयो हैन। अब त्यसपछि गएर लिक्विडमा हेर त बल्क मडुलसको अर्डर 10⁻9 को अर्डरमा छ। लिक्विडको डेन्सिटी पानीको 1000 छ त्यही भएर मैले 1000 लेखेँ है। सो 10⁻3 मिटर पर सेकेन्ड आयो यसमा पनि। ठीक छ। अब ग्यासमा त न्युटनले 280 भनेको छ लेप्लासले 332 भनेको छ मैले सिधै 332 लेखिदिन्छु। त्यसपछि के देखियो यसबाट velocity of longitudinal wave in solid hey velocity of longitudinal wave in solid मा के हुन्छ सबभन्दा बढी देखियो त्यो भन्दा कम केमा देखियो लिक्विड मा देखियो सबभन्दा कम केमा देखियो ग्यास मा देखियो। सलिड लिक्विड र ग्यासमा यस्तो हुने रहेछ। एभरेज भ्यालु चाहिँ हेर सलिडमा 5000 छ है जानी राख लिक्विडमा 1500 छ र ग्यासमा 330 छ यो एभरेज। ठीक छ। ल अब हामी जाउँ भेलोसिटी अफ साउन्डमा। एउटा न्युटन्स फर्मुला अथवा न्युटन्स आइडिया र त्यसमा लेप्लासको करेक्सन। एउटा स्टुडेन्टले पानीभित्र बोलेको किन सुन्दैन भनेर चाहिँ यस्तो हुन्छ पानी भनेको के भने साउन्ड त्यसले सजिलै एब्जर्ब गरिदिन्छ एयरको भन्दा साउन्ड एब्जर्ब भएको भन्नाले इनर्जी त्यही लस हुन्छ ड्याम्पिङ छिटो हुन्छ पानीभित्र त्यही भएर बाहिर नसुनेको हो। कोही कोही त सुनिन्छ पनि हैन तर एकदमै कम सुनिनुको कारण के हो
पानीभित्र साउन्ड के हुन्छ सजिलै एब्जर्ब हुन्छ एयरको भन्दा वाटरले के गर्छ साउन्ड वेभलाई बढी एब्जर्ब गर्छ ड्याम्पिङ बढी हुन्छ क्या त्यसमा त्यो बढी भिस्कस हुन्छ नि त त्यसले गर्दा ड्याम्पिङ भएर नसुन्नेको ल न्युटनले के भन्यो रे साउन्ड वेभ अगाडि बढ्दा कतै के हुन्छ कम्प्रेसन हुन्छ कतै के हुन्छ रेफ्र्याक्सन हुन्छ कम्प्रेसन हुँदा के हुन्छ मोलिकुलहरु खादिन्छ हिट निस्किन्छ निस्केको हिट बाहिर सराउन्डिङतिर जान्छ टेम्परेचर कन्स्ट्यान्ट हुन्छ रेफ्र्याक्सन हुँदा के हुन्छ मोलिकुल पर हुन्छ कुल हुन्छ यहाँ चिसो हुन्छ बाहिरबाट हिट इन्ट्री गर्छ फेरि पनि टेम्परेचर कन्स्ट्यान्टै हुन्छ ठीक छ त्यसो भए के बुझ्यो यसबाट compression and rarefaction is isothermal process. त्यसमा temperature constant. Slow process. यसलाई रिप्रेजेन्ट गर्ने इक्वेसन PV is equal to constant. र फर्मुला V is equal to root under P by rho र भ्यालु 280 मिटर पर सेकेन्ड ल्याप्लासले के भन्छ कम्प्रेसन रेफ्र्याक्सन एकदम छिटो हुन्छ त्यही भएर हिट एक्सचेन्ज हुँदैन हिट एक्सचेन्ज नहुने कुन प्रोसेस हो एडियाबेटिक प्रोसेस सिधै लेख्छु ल टाइम लस नगरौँ सजिलो कोइरामा टाइम लस नगरौँ फास्ट प्रोसेस एडियाबेटिक प्रोसेस भने कस्तो हिट एक्सचेन्ज नहुने dq is equal to 0 चेन्ज इन हिट is equal to 0 हिट कन्स्ट्यान्ट हुन्छ कम्प्रेसन हुँदा हिट निस्केर बाहिर पनि जाँदैन रेफ्र्याक्सन भएर बाहिरबाट कुल भएर हिट पनि इन्ट्री गर्दैन किन यो कम्प्रेसन रेफ्र्याक्सन अति छिटो हुन्छ त्यही भएर हिट एक्सचेन्ज हुने टाइम हुँदैन भन्छ यसले यसलाई रिप्रेजेन्ट गर्ने PV गामा इज इक्वल टु कन्स्ट्यान्ट V इज इक्वल टु रुट अन्डर गामा P बाइ रो र भ्यालु आयो 332 मिटर पर सेकेन्ड कुरा क्लियर छ तिमीहरूले बुझिरहेछौ सजिलो भएको र मैले सुइसी लगाएँ यो चाहिँ न्युटन्स फर्मुला ल्याप्लास करेक्सन कति भन्ने यार एउटै कुरा 50 चोटि है कलेजमा पनि धेरै चोटि पढिसकेको कुरा छ समराइज मात्र गरेर जाने अब डेरिभेसन पढ्नु परेन के अरे के छ भन्नु त तिमीहरूले बुझिरहेछौ छैनौ ल त्यसो भए म यसलाई यति नै भने अहिलेलाई है यति सम्झेर जाने तिमीहरूलाई अब यस्तो यहाँबाट क्वेसन आयो भने यहाँ एउटाले मलाई अहिले च्याट बक्समा के लेखेको थियो भने सर के अरे यही डिफरेन्स गरेर सोध्छ कि क्या हो इक्जाममा भन्थ्यो कि है त्यस्तो क्वेसन कहिले नै आउँदैन होइन अब्जेक्टिभ क्वेसन भनेर डिफरेन्स कहिले नै हुँदैन मैले यो तिमीलाई सम्झिनको लागि सजिलो तरिकाले पढ्ने तरिका मात्र सिकाइदिएको कम्पेरिटिभली पढ्यो भने सजिलो हुन्छ भनेर एउटा कुरा दोस्रो कुरा जस्तै तिमीहरूलाई होइन इक्जाममा सोध्यो while traveling the longitudinal wave which of the following statement is correct भनेर सोध्यो ल यहाँबाट यो टेबलबाट काम लाग्ने क्वेसन भने त्यही हो होइन वेभ ट्राभल गर्दा हैन वेभ ट्राभल गर्दा तलको मध्ये कुन चाहिँ स्टेटमेन्ट चाहिँ ट्रु छ भनेर सोध्यो है कुन चाहिँ करेक्ट हो भनेर सोध्यो जस्तै टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट प्रेसर एन्ड भोल्युम रिमेन्स कन्स्ट्यान्ट हिट रिमेन्स कन्स्ट्यान्ट हैन त्यसपछि गएर बोथ ए एन्ड बी भन्यो फेरि एकचोटि while traveling the longitudinal wave which of the following statement is correct हैन longitudinal wave travel गर्दा तलको मध्ये कुन चाहिँ स्टेटमेन्ट करेक्ट हुन्छ भन्यो एउटा टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट बी मा प्रेसर एन्ड भोल्युम रिमेन्स कन्स्ट्यान्ट सी मा हिट रिमेन्स कन्स्ट्यान्ट र डी मा बोथ ए एन्ड बी भेरी गुड हिट रिमेन्स कन्स्ट्यान्ट है हिट कन्स्ट्यान्ट हुन्छ मलाई एउटा भाइले प्रोग्रेसिभ वेभ र लङ्गिट्युडनल वेभको डिफरेन्स के हो भनेर सोधेछ एउटै क्वेसन है प्रोग्रेसिभ वेभ र लङ्गिट्युडनल वेभको डिफरेन्स भनेर चाहिँ के भने भाइ
प्रोग्रेसिभ वेभ भनेको जुन वेभ कन्टिन्युअस ट्राभल गरिरहन्छ त्यसलाई प्रोग्रेसिभ भन्ने। जस्तै एउटा खुला चौरमा बसेर तिमीले मर्नी गरी करायो भने तिमीले बोलेको साउन्ड परसम्म जान्छ भने त्यो प्रोग्रेसिभ वेभ हो, त्यो प्रोग्रेसिभ हो। जुन वेभ कन्टिन्युअस ट्राभल गरिरहन्छ त्यसलाई प्रोग्रेसिभ वेभ भनिन्छ। लङ्गिट्युडनल वेभ भने चाहिँ के भने नि वेभ जता जान्छ पार्टिकल त्यतै भाइब्रेट गरेर गएको वेभलाई लङ्गिट्युडनल वेभ भनिन्छ। तर लङ्गिट्युडनल वेभ र प्रोग्रेसिभ वेभ भनेको एउटै होइन। प्रोग्रेसिभ वेभ भनेको कन्टिन्युअस ट्राभल गरिरहने वेभ हो। लङ्गिट्युडनल भनेको चाहिँ प्रोग्रेसिभ हुन पनि सक्छ, स्टेसनरी हुन पनि सक्छ। यति मात्र भनौँ। मैले भने के प्रोग्रेसिभ वेभ कन्टिन्युअस ट्राभल गरिरहन्छ त्यो प्रोग्रेसिभ हो। लङ्गिट्युडनल भनेको नि ट्राभल गर्न पनि सक्छ नगर्न पनि सक्छ। जस्तै तिमीले शङ्ख फुक्यौ भने त्यो वेभ चाहिँ लङ्गिट्युडनल त हो तर स्टेसनरी लङ्गिट्युडनल हो। जस्तै ट्राफिक हुइसल फुक्यौ, ट्राफिक हुइसललाई बजाइयो भने ट्राफिक हुइसलभित्र बन्ने वेभ के हो लङ्गिट्युडनल त हो, किन एयरमा जाने वेभ सबै लङ्गिट्युडनल हुन्छ तर त्यो स्टेसनरी हो, हुइसलभित्र मात्रै कन्फाइन्ड हुन्छ नि त त्यो वेभ। त्यही भएर के बुझ प्रोग्रेसिभ वेभ र लङ्गिट्युडनल वेभ भनेको फरक कन्सेप्ट हो। प्रोग्रेसिभ भनेको कन्टिन्युअस ट्राभल गर्ने वेभ हो। लङ्गिट्युडनल वेभ भनेको के हो रे लङ्गिट्युडनल वेभ भनेको प्रोग्रेसिभ पनि हुनसक्छ स्टेसनरी पनि हुनसक्छ हो। जस्तो एउटा खुला चौरमा बसेर तिमीले बोल्यौ भने त्यो प्रोग्रेसिभ पनि हो लङ्गिट्युडनल पनि होला। ए भाइ तिमीले मलाई 15 चोटि सोध्यौ होला यही क्वेसन है। मैले के भने प्रोग्रेसिभ वेभ भनेको कन्टिन्युअस ट्राभल गर्ने वेभ। जस्तो एउटा खुला चौरमा उभिएर तिमीले मर्नी गरी चिच्यायौ भने करायौ भने कसैलाई बोलायौ भने तिमीले बोलेको साउन्ड वेभ प्रोग्रेसिभ पनि हो किन कन्टिन्युअस ट्राभल गर्छ। त्यो लङ्गिट्युडनल पनि हो किन त्यो एयरमा गएको वेभ लङ्गिट्युडनल हुन्छ। ठिक छ, मैले इक्जाम्पलै दिइरहेको छु। मैले के भने खुला चौरमा उभिएर मर्नी गरी तिमीले चिच्यायौ भने तिमीले बोलेको वेभ प्रोग्रेसिभ वेभ हो किनभने त्यो वेभ कन्टिन्युअस ट्राभल गर्छ, परसम्म जान्छ, धेरै पर बस्ने सुन्छ र त्यो लङ्गिट्युडनल पनि हो किन एयरमा जाने वेभ लङ्गिट्युडनलै हुन्छ। प्रोग्रेसिभ र लङ्गिट्युडनलको दुईटैको इक्जाम्पल त्यही हो। तिमीले खुला चौरमा बसेर कराउनु तिम्रो त्यो प्रोग्रेसिभ पनि हो लङ्गिट्युडनल पनि हो। तर तिमीले एउटा ट्राफिक हुइसल फुक्नु, ठिक छ, ट्राफिक हुइसल फुक्नु भनेको चाहिँ तिम्रो वेभ के हुन्छ त्यो भित्र मात्र कन्फाइन्ड हुन्छ, त्यो हुइसल भित्र मात्र कन्फाइन्ड हुन्छ। त्यो हुइसल भित्र बनेको वेभ चाहिँ स्टेसनरी वेभ हो। त्यो के भयो त त्यो लङ्गिट्युडनल त हो तर त्यो प्रोग्रेसिभ होइन। त्यो के हो स्टेसनरी लङ्गिट्युडनल वेभ हो, स्टेसनरी लङ्गिट्युडनल। ल बुझ्यो अब छर्लङ्ग भयो। एउटा क्वेसन लेखौँ है। अब क्वेसन होइन एउटा कन्सेप्ट फेरि छ यहाँ। रुट मिन स्क्वायर स्पिड जसलाई हामी सिआरएमएस स्पिड पनि भनेर भन्छौँ। थाहा छ त तिमीलाई सिआरएमएस स्पिड भनेको के हो भन्ने कुरा? रुट मिन स्क्वायर स्पिड भन्ने थाहा छ कि छैन? फर्मुला यसको थाहा छ? हो, यसलाई मैले होइन यही एकैचोटि यो सिद्धान्त लेप्लास करेक्सन सिद्धान्त यो पढाउनुको कारण यसको फर्मुला उस्तै हुन्छ क्या। यो 3p/ρ हो। ल सम्झिरहेको बुझ्यौ? किन यो यहाँ पढाएको भने तिमीलाई सम्झिन सजिलो होस् इक्जाममा इन्ट्रान्समा भनेर त्यो बिर्सिसकेको कुरालाई सम्झाउनलाई। साउन्डको भेलोसिटी सम्झेर जाने मान्छेले रुट मिन स्क्वायर स्पिड ठ्याक्कै सम्झिन्छ। त्यो गामाको ठाउँ सुइलाएर हालिदिनु ठ्याक्कै एन्सर आइहाल्छ। भनेको ठ्याक्कै रिलेसन बुझिहाल्छ एकैचोटिमा, एउटै स्टेपमा थाहा हुन्छ। दुइटै सँगसँगै पढ्ने। फेरि गामा इक्वल टु 3 भएको होइन नि। मलाई फेरि सोध्छ अहिले स्टुडेन्टहरूले सर गामा इक्वल टु कसरी 3 हुन्छ र भनेर सोध्छ। त्यसरी आएको होइन नि। यो डेरिभेसन तिमीले एउटा क्युबिकल भेसल बनाएर क्लास 11 मा प्रेसर एक्जिटेड बाइ ग्यास भन्ने ठाउँमा गएर गरे हो नि त यसलाई त है। ल यो यहाँ किन पढाएको? यसलाई यहाँ पढाउनुको एउटा कारण छ, एउटा क्वेसन छ। इफ C0 and C are the velocity of sound in air and root mean square speed of air molecule, the correct relation is A ma C0 is equal to C, C is equal to C0 gamma by 3. C ma C is equal to C0 gamma by 3 र D ma C0 C is equal to C0 gamma by 3 1/2.
आरएमएस स्पिडको फिजिकल मिनिङ के हो भनेर सोधेको छ। तिमीले यसरी बुझ्ने, एउटा भेसलभित्र एउटा सिलिन्डरभित्र ग्यास छ, त्यो ग्यास मोलिकुलको प्रत्येक मोलिकुलको मोसन चाहिँ डिफ्रेन्ट टाइपको भइरहेको हुन्छ, ऱ्यान्डम मोसन हुन्छ। त्यो सबै मोलिकुलको भेलोसिटीको एभरेजै रुट मिन स्क्वायर स्पिड हो, जो टेम्परेचरमा डिपेन्ड गर्छ। सबै मोलिकुलको हैन एउटा एभरेज स्पिड हुन्छ, त्यो स्पिडलाई हामीले रुट मिन स्क्वायर स्पिड भन्छौँ, जुन टेम्परेचर डिपेन्डेन्ट हुन्छ। टेम्परेचर बढ्यो भने त्यो सबैको मोलिकुलको स्पिड पनि बढ्छ भन्नु चाहिँ त्यही हो। सकिन्छ त अब? ठिक छ, के भने मैले हेर त, रुट मिन स्क्वायर स्पिड भनेको के हो? सबभन्दा पहिला सी क्वेसनले के भन्छ? इफ सी नट एन्ड सी आर द भेलोसिटी अफ साउन्ड। सी नट भनेको भेलोसिटी अफ साउन्ड, गामा पी बाई रो। सी भनेको रुट मिन स्क्वायर स्पिड 3p बाई रो, डिभाइड गर्छौ p बाई रो र p बाई रो उड्यो। सो सी नट इज इक्वल टु सी गामा बाई 3 के भयो त 1/2। दिस इज द फर्मुला। हो, यो क्वेसन पढ्नुको फाइदा यही हो है। यसको एन्सर चाहिँ तिम्रो के आउने भयो त? बी आउने भयो। बी इज द करेक्ट एन्सर है। ठिक छ ल। यसरी कहिले काहीँ यो दुईटालाई मिलाएर क्वेसन बनाइदिन सक्छ क्या इक्जाममा, त्यही भएर मैले दुईटा सँगै पढाइदिएको। अप्सन बी इज करेक्ट। दुईटा फर्मुला लेखेर डिभाइड हाल्छौँ। ल अब हामी अलिकति अगाडि बढौँ। Factors affecting velocity of के त sound। So in the first one, temperature। साउन्ड को भेलोसिटीमा कुन फ्याक्टरले असर गर्छ भनेर आज हामी पढ्दैछौँ। सबभन्दा फर्स्ट फ्याक्टर के रहेछ? टेम्परेचर। साउन्ड को भेलोसिटीमा टेम्परेचर को रोल हेरौँ। ठिक छ, साउन्ड को भेलोसिटीमा टेम्परेचर को रोल हेर्नको लागि अब हामीसँग त खास हाम्रो v इक्वल टु रुट अन्डर गामा p बाई रो छ। लेप्लासले दिएको फर्मुला त यही हो। अब यसमा यसो हेर्दा त के देखिन्छ भने साउन्ड को भेलोसिटीमा टेम्परेचरको रोलै छैन जस्तो देखिन्छ। टेम्परेचर छैन त्यहाँ, हाम्रो टेम्परेचर ल्याउनु पर्यो। त्यसको लागि हामीले इक्वेसन अफ स्टेट pv इक्वल टु nRT युज गर्नु पर्यो। pv इक्वल टु नम्बर अफ मोलिकुल भनेको टोटल मास बाई मोलिकुलर मास टाइम्स RT। टोटल मासलाई यता लिएर आऊ, RT बाई क्यापिटल M हो। p बाई m भनेको 1 बाई डेन्सिटी, RT बाई M हो। ल अब p बाई रो को भ्यालु त सब्स्टिट्युट गर्न पाइयो नि है हैन? यो p बाई रो लाई हटाउन सक्यो है। त्यसो भए v इज इक्वल टु रुट अन्डर के भयो त? गामा RT बाई के भयो त? M भयो। p बाई रो को भ्यालु मैले RT बाई M हाले। गामा RT बाई M। यसबाट के देखियो? भेलोसिटी डाइरेक्ट प्रोपोर्शनल टु टेम्परेचर हुने भयो गिवन ग्यास को लागि। त्यसमै v1 बाई v2 इक्वल टु अन्डर रुट के हुने भयो त? t1 बाई t2 हुने भयो हैन त?
कति आयो एन्सर गर्दैछौ कति आयो ल यसमा साउन्डको भेलोसिटी कति आउँछ के अरे यसमा भेलोसिटी एट 27 डिग्रीमा कति आउँछ क्वेशनले के भनिरहेछ कतिवटाको एन्सर अलि आएन गर न एक दुई जनाले मात्र गर्यो ल हेरौँ है त क्वेशनले के भन्छ हामीसँग फर्मुला v1/v2 इक्वल टु अंडर रूट के छ भने त t1/t2 छ हैन एट व्हाट टेम्परेचर द भेलोसिटी अफ साउन्ड इन अ ग्यास इज 1/3 देन द भेलोसिटी एट 27 हेर एउटा टेम्परेचर त के भन्छ 27 त्यो भनेको 300 केल्भिन तिमीलाई दिइसकेको छ अर्को वाट टेम्परेचर भन्छ त्यसलाई वाट मान है त के भन्छ साउन्ड इन अ ग्यास इज 1/3 देन द भेलोसिटी एट 27 मा जति भेलोसिटी थियो नि 27 भनेको 300 केल्भिनमा जति भेलोसिटी थियो कति थियो v थियो त्यो अर्को टेम्परेचरमा एट व्हाट टेम्परेचर द भेलोसिटी इज 1/3 भनेको v/3 हुनु परेन त्यसपछि t2 इक्वल टु यसलाई सल्भ गर्दियौ 33.33 केल्भिन आयो धेरैले मिलाएको छौ अलिकति अगाडि बढाऊ ठिक छ ल मैले यो फर्मुलालाई यसरी लेख्न सक्छु v1/v0 इक्वल टु अंडर रूट t1/t0 लेख्न सक्छु कि सक्दिन सकिन्छ यसरी लेख्नु र यसरी लेख्नुको फाइदा के हो भने नि यसमा चारवटै अननोन हुन्छ यसमा दुईटा भए पनि नोन हुन्छ v0 भनेको साउन्डको भेलोसिटी 0 डिग्रीमा t0 भनेको है कुरा बुझ्याछ अब यसमा t0 भनेको 0 डिग्री 273 केल्भिन भयो र यो v0 भनेको 273 भनेको 0 डिग्रीको भेलोसिटी 332 भयो यसलाई मैले v1/332 इज इक्वल टु हैन रुट अंडर t0 भनेको 273 केल्भिन लेख्न सक्छु 0 डिग्री भनेको अब t1 लाई कति लेखौं ल t1 इक्वल टु सपोज गरौँ 1 डिग्री सेल्सियस यो चाहिँ से है सपोज गरेकोबाट आयो ठीक छ मैले के गरे यो रुमको टेम्परेचर अघि 0 डिग्री थियो सपोज गरेको है सपोज गरे यो रुमको टेम्परेचर केही बेर अगाडि 0 डिग्री थियो 1 मिनेट अगाडि हैन एकछिन अगाडि अनि टेम्परेचर बढ्दै गएर 1 डिग्री पुग्यो भने सपोज गरेको पुग्यो भने यसलाई के गर्नु पर्यो 273 + 1 गर्नु पर्यो नि हैन त्यसोभए v1/332 इज इक्वल टु 274/273 गर्नु पर्यो यसलाई सल्भ गर्ने हो भने v1 = 332.61 मिटर पर सेकेन्ड आउँछ त यसबाट हामीले के बुझ्नु पर्यो भने हैन v1 - v0 को डिफरेन्स कति आयो त 0.61 मिटर पर सेकेन्ड आयो त यसबाट के बुझ्यो त भने हैन यसले के बुझाइराछ हामीलाई भने यदि टेम्परेचर 1 डिग्रीले बढ्यो भने साउन्डको भेलोसिटी 0.61 ले बढ्दो रहेछ यो कुरा चाहिँ एक्जाममा यदि तिमीलाई अब्जेक्टिभ क्वेशन 1 मार्क्समा आइदिहाल्यो यस्तो टाइपको भने त्यो गरेर बसिरहने होइन त्यसलाई सिधै सल्भ गर्ने के रे सिधै यो डाइरेक्ट यो आन्सर लेख्दिने मैले के भने फर per degree rise in temperature the velocity of sound is increased by 0.61 meter per second.
कुरा क्लियर छ 0.61 ले के हुन्छ त बढ्छ है ल अब क्वेशन आयो भने यसै गरी फर पर डिग्री राइज इन टेम्परेचर द भेलोसिटी अफ साउन्ड इज इन्क्रिज बाइ भन्छ अप्सन त्यहाँ दिया हुन्छ गरेर बस्नु पर्दैन सिधै 0.6 राइट हाल्दिने अब म तिमीहरूलाई अलिकति अगाडि बढाउन चाहन्छु यहाँनेरि अर्को एउटा क्वेशनबाट the difference in velocity of longitudinal wave in air at temperature 27 degrees Celsius and minus 13 degrees Celsius is भनेर एक्जाममा आयो भने के गर्छौ हो भेरी गुड एकदम सही दिमाग लगाएको है हेर मैले ठ्याक्कै यो दिन साथै यो दिनुको कारण के हो भने हेर त पर डिग्री चेन्ज भयो भने टेम्परेचर 1 डिग्रीले चेन्ज हुन्छ हेर्दैसम्म यहाँ टेम्परेचर 1 डिग्री चेन्ज भयो भने हेर्दै पर डिग्रीको लागि 0.61 ले भेलोसिटी बढ्छ भने आज टेम्परेचर कतिले चेन्ज भएको छ 27 माइनस त टेम्परेचर डिफरेन्स कति छ 27 माइनस -13 छ नि हैन कति भयो त यो 40 डिग्री टेम्परेचर चेन्ज भएको छ हो यो दुईटामा टेम्परेचर डिफरेन्स कति छ 27 माइनस -13 गर्दा 40 डिग्री टेम्परेचर डिफरेन्स छ हैन भनेपछि त 1 डिग्री टेम्परेचर डिफरेन्स भयो भने 0.61 ले चेन्ज हुन्छ त्यसपछि 40 डिग्री चेन्ज भयो भने कतिले चेन्ज हुन्छ भन्दा 0.61 * 40 युनिट मेथडमा गर्दिने सो 24.4 आयो यसको आन्सर यही हुन्छ एकदम सलिड एउटै स्टेपमा आन्सर निकाल्ने भने बुझ्यौ 1 डिग्री टेम्परेचर चेन्ज भयो भने 0.61 ले भेलोसिटी चेन्ज हुन्छ भने 40 डिग्री चेन्ज भयो भने * 40 गर्दिने त्यसैलाई यही भ्यालुलाई * 40 गर्दिने कुरा क्लियर भयो तिमीहरुलाई ल त्यसो हो भने अब म तिमीहरुलाई अर्को एउटा कुरा भन्छु हामी आज v √√r(t/m) भन्ने फर्मुलामा डिस्कस गरिरहेका छौं आजको क्लासमा है मैले v र t को रिलेसनको कुरा गरे अब म एकचोटी तिमीहरुलाई v इन्भर्स प्रोपोर्शनल टु मोलिकुलर मास हुन्छ भन्नेबाट पनि लैजान चाहन्छु त्यसैले के बुझ्यौ सपोज नाइट्रोजन ग्यास छ हाइड्रोजन ग्यास छ सल्फर डाइअक्साइड ल कार्बन डाइअक्साइड ग्यास छ हैन अब सल्फर डाइअक्साइड ग्यास छ भने यहाँ मध्येमा सबभन्दा ह्याप्पी ग्यास कुन हो सल्फर डाइअक्साइड यसको मास बढी हुन्छ मोलिकुलर मास त्यही भएर भेलोसिटी यसमा के हुन्छ सबभन्दा स्लो हुन्छ हाइड्रोजनको मोलिकुलर मास एकदम कम छ त्यही भएर साउन्डको भेलोसिटी यसमा के हुन्छ फास्ट हुन्छ सिम्पल कन्सेप्ट त यही नै हो है अब एउटा तिमीहरुलाई म 72 मा आएको एउटा एकदम सिम्पल क्वेशन है त कस्तो कहिले कति इजी क्वेशन आउँछ आइओई मा है इफ pH and BO are the velocity of sound in hydrogen and oxygen respectively, the correct relation is भनेर A मा pH is equal to BO, BO by 4 is equal to pH, pH by 4 is equal to BO, pH by 16 is equal to BO.
ल अब हेरौँ है त यो त मिलाइहाल्छ नि सबैले है बी हाइड्रोजन टु बी के छ अक्सिजन इज इक्वल टु रुट अंडर अक्सिजनको मोलिकुलर मास 32 हाइड्रोजनको मोलिकुलर मास 2 त 16 भयो रुटबाट बाहिर निकाल्दा 4 भयो त्यसपछि हाम्रो अप्सन के आयो त VH/4 इज इक्वल टु V हो सी आयो धेरैले मिलाएको छ यो है यो धेरैले मिलाएको छ अर्को एउटा क्वेशन ल the ratio of velocity of sound in hydrogen to helium is what? La. ल हेरौँ है त रेशियो अफ वेलोसिटी अफ साउन्ड इन हाइड्रोजन टु केमा चाहियो हामीलाई हिलियममा हैन त हाइड्रोजन टु हिलियममा चाहियो अब यहाँ धेरैजनाले आन्सर त लेखेको छ है तर तिमीलाई मैले एकछिन कुर्नुको कारण के हो भने तिमीले आन्सर बिगारेको छौ के तिमीले के गर्यो बी हाइड्रोजन टु बी हिलियम इज इक्वल टु हिलियमको मोलिकुलर मास 4 लाई माथि लग्यो हाइड्रोजनको मोलिकुलर मास 2 लाई तल ल्यायो क्यान्सल गर्यो 2 आउँछ सो के गर्यो भने √2:1 गर्यो धेरैजनाले यो गर्यो यो अप्सन दिएको हुन्छ एक्जाममा धेरैले यसैमा राइट आन्सर तर यो आन्सर रङ आन्सर हो अघि हाइड्रोजन र अक्सिजनमा चाहिँ यो मिल्यो अहिले किन मिलेन हाइड्रोजन डाइएटमिक हो हिलियम मोनोएटमिक हो गामा लिनु पर्यो नि त हैन त बी हाइड्रोजन टु बी हिलियम इज इक्वल टु यसको लागि पनि गामा RT/m फर्मुला त यसको लागि पनि गामा RT/m बाट आएको त हो नि अघि त हाइड्रोजन र अक्सिजनमा मैले दुईटै गामा सेम हुने भएर क्यान्सल गरेर मास मात्र लिएको हो अहिले त कहाँ क्यान्सल हुन्छ र हैन R र R क्यान्सल होला हैन T र T बोला छैन क्यान्सल होला अरु त लाग्नु पर्यो नि हाइड्रोजन टु के त हिलियम
रूट अंडर गामा फर हाइड्रोजन मास अफ हाइड्रोजन गामा फर हिलियम मास अफ हिलियम अब हाइड्रोजन नाइट्रोजन अक्सिजन डाइएटमिक ग्यास आयो भने गामाको भ्यालु 1.4 हिलियम नियोन आर्गन आयो भने मोनोएटमिक ग्यास आयो भने 1.6 अब भ्यालु पुट गर्नु पर्यो नि त 1.4 अनि 2 into 1.6 ल यसलाई सल्भ गरेर जति आउँछ त्यही एन्सर हुन्छ अब ल धेरैजना झुक्किन्छ है इक्जाममा यो क्वेसनमा सबैले मास मात्र सम्झेर गर्छ ल अर्को एउटा क्वेसन हुन्छ हामी क्लासको लास्टतिर आइपुगेका छौँ यो आजको लागि अन्तिम क्वेसन द रेसियो अफ density for nitrogen and oxygen is 14:16. At what temperature the velocity of sound in oxygen is equal to that in nitrogen at 15 degrees Celsius. गामाको भ्यालु याद गर्नुपर्छ भाइ आफै सम्झेर जाने हो एक्जाममा कहिले त दिन्छ पनि नभए 1.6 र 1.4 सम्झिने के ठुलो कुरा छ र ल अब यो क्वेसनलाई एकचोटि हेरौँ है त अब यो क्वेसनमा रेसियो अफ डेन्सिटी 14:16 दिएको छ त्यो युज हुन्छ कतै भन्ने बुझ्नु पर्यो हैन अब क्वेसनले भनेको चाहिँ के छ भने एट व्हाट टेम्परेचर द भेलोसिटी अफ साउन्ड इन अक्सिजन इज इक्वल टु दैट इन नाइट्रोजन अब कहाँबाट सुरु गर्ने भन्ने लाग्छ भने यहाँबाट सुरु गर्ने दुईटामा भेलोसिटी इक्वल भन्छ त इक्वलबाटै सुरु गर्दिने हैन सबभन्दा सजिलो तरिका हैन त यो दुईटामा भेलोसिटी इक्वल हुनु पर्यो नि त त्यो इक्वलबाटै काम सुरु गर्ने भनेको भेलोसिटी अफ साउन्ड इन नाइट्रोजन इज इक्वल टु भेलोसिटी अफ साउन्ड इन के गर्ने अक्सिजन गर्दिने उसैले त भनेको छ दुईटा इक्वल गर भनेर ल हेरौँ अब फर्मुला चलाइदिए यसको लागि पनि गामा RT/m उसको लागि पनि गामा RT/m किनभने टेम्परेचरको क्वेसन आइरहेछ त्यही भएर दुईटामा गामा RT/m गर्दिनु अब स्क्वायरिङ बोथ साइड गर्दा रुट हटिहाल्छ रुट किन राख्नु भनेर मैले नराखेको है अब यहाँ हेरौँ दुईटै नाइट्रोजन र अक्सिजन डाइएटमिक भएको भएर गामा चाहिँ क्यान्सल गरिदियो केही फरक पर्दैन गामा दुईटैमा क्यान्सल हुन्छ है अब आयो युनिभर्सल ग्यास कन्स्टेन्ट R आफैमा क्यान्सल हुन्छ दुईटैमा त्यो पनि टेन्सन भएन यसले भन्छ यहाँ हेर त लास्टमा नाइट्रोजन एट 15 डिग्री भन्छ भने नाइट्रोजन पट्टि टेम्परेचर राख्ने बाटो पनि खोल्यो यो 15 डिग्री राख्यो भनेको 283 केल्भिन हुन्छ हैन त 15 प्लस के गर्नु पर्यो 273 गर्दाखेरि कति भयो 8 भयो 8 भयो 2 भयो 88 होला 288 भयो हैन त ठीक छ 288 केल्भिन भयो अब त्यति भएपछि तल एकछिन मोलिकुलर मासै राख उताबाट टेम्परेचर थाहा छैन त्यो वाट हो हाम्रो लागि निकाल्नै पर्ने छ यसले भन्छ नि त एट वाट टेम्परेचर भन्छ नि त टेम्परेचर त सोधेको छ अक्सिजन पट्टि त अब मोलिकुलर मास एकछिन राखौँ हो तिमीहरूलाई मोलिकुलर मास दुईटैको थाहा छ है मोलिकुलर मास तिमीहरूलाई थाहा छ नथाहा भए होइन तिमीहरूले नाइट्रोजन पट्टि 28 राख्छौ अक्सिजन पट्टि 32 राख्छौ मोलिकुलर मास राख्दा पनि हुन त हुन्थ्यो तर डेन्सिटीको रेसियो दिएपछि यसलाई एड्रेस त गर्नु पर्यो नि त हैन हामीलाई के थाहा छ भने मोलिकुलर मास हटाएर डेन्सिटी राख्ने फर्मुला के छ हामीसँग यो त मोलिकुलर मास हो यो त टोटल मास होइन टोटल मास भइदिए त तिमीले के गर्नु पर्थ्यो
टोटल मास भन्दा त डेन्सिटी इन्टु भोल्युम गर्नु हुन्थ्यो त्यो टोटल मास होइन यो मास भनेको त मोलिकुलर मास हो क्यापिटल एम भनेको त मोलिकुलर मासलाई तिमीले हटाएर हैन मोलिकुलर मास हटाएर डेन्सिटी राख्ने फर्मुला भनेको हामीसँग के छ मोलिकुलर मास इज इक्वल टु 0.2 टाइम्स भेपर डेन्सिटी भन्दा हामीले केमिस्ट्रीमा धेरैचोटि पढिसकेका छौं है मोलिकुलर मास इज इक्वल टु 2 टाइम्स भेपर डेन्सिटी त्यसो भए यसको ठाउँमा पनि हामी 2 टाइम्स भेपर डेन्सिटी अफ नाइट्रोजन राख्छौं र यसको ठाउँमा पनि 2 टाइम्स भेपर डेन्सिटी अफ अक्सिजन राख्छौं किनभने हामीलाई त गिवन छ नि त हैन है ल 2 र 2 क्यान्सल भयो हुन त यसमा कसैले मोलिकुलर मास राख्छ भने पनि आन्सर चाहिँ नमिल्ने हैन आन्सर मिल्छ हेर है तर यहाँ चाहिँ हामीले खास त सिलसिला रुल अनुसार जानु पर्यो हैन मोलिकुलर मास र डेन्सिटीको रिलेसनबाट जानु पर्यो किन डेन्सिटी दिइराछ न त डेन्सिटीको युजै आउँदैन यहाँ है त 2 र 2 क्यान्सल भयो डाटा पुट गर र सबै डाटा गिवन छ यसको आन्सर 329.1 केल्भिन आउँछ केल्भिनमा ओके ल अब आजलाई हामी यति नै गरौँ होला है तिमीलाई भोक पनि लाग्यो होला आजको क्लास हामी यिनै अफ गरौँ है अब अर्को क्लासमा भेट्नला हुन्छ कस्तो लाग्यो क्लास कस्तो भयो आज ल ओके थ्यांक यू एभ्रीबडी है ल राम्रो तयारी गर दिनभरि पढ्ने ल दिउँसो चाहिँ मजाले पढ्ने बिहानको क्लास लिया छ भने दिनभरि चाहिँ अब अलिकति टाइम थोरै छ यो मौका भनेको चाहिँ है जो अलि बाटो टाठो छ त्यसरी खाने हो अरु चाहिँ धेरै टाइम छैन कोभिड सोभिड छ ह्यान त्यान भनेर बाना बनाएर बस्छन् हैन यही मौकामा झ्याम्की झ्याम ठोक्ने हो आफूले चाहिँ अलि बाटोले चाहिँ है ल आजलाई यति गरौँ ओके थ्यांक यू एभ्रीबडी